परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले छिमेकीलाई पहिलो प्राथमिकताको आधारमा व्यवहार गर्न थालिएको बताएका छन्। नेपाल विश्व सम्बन्ध परिषदको 76 औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री साउदले भारत र चीनसँगको सुमधुर सम्बन्धले मात्र देशको विकास सम्भव भएको बताए। नेपालले सधैं छिमेकीहरूसँगको सम्बन्ध पारस्परिक विश्वास र सम्मानका आधारमा कायम राख्ने भन्दै दुवै छिमेकी मुलुकसँगको सहकार्य पुरानो र गहिरो भएको दावी गरे। नेपालको भूखण्ड हिमालयका दुवै छेउका विशाल भूभागहरू बीचको एउटा प्रवेशद्वार भएकोले महत्त्वपूर्ण रहेको उनको भनाइ थियो। मन्त्री साउदले नेपालले छिमेकमा भइरहेको आर्थिक समृद्धि र रूपान्तरणको द्रुत गतिबाट फाइदा उठाउन सक्नुपर्नेमा जोड दिए। इन्टरपोर्ट बिट्विन द भास्ट टेरिटोरीज अन बोथ साइड्स अफ हिमालयाज नेपाल वान्ट टु टेक एडभान्टेज अफ द रेपिड पेस एन्ड स्केल अफ इकोनोमिक प्रोस्पेरिटी एन्ड ट्रान्सफर्मेसन टेकिङ प्लेस इन द नेबरहुड। परराष्ट्र मन्त्री साउदले नेपालले प्रमुख विश्व शक्तिहरूसँगको सम्बन्ध र विश्व राजनीतिलाई नजिकबाट नियालिरहेको बताए। विकास साझेदारहरूसँगको सम्बन्ध पनि नेपालको प्राथमिकताको विषय रहेको मन्त्री साउदको भनाइ थियो। नेपाल सन् 2026 अल्पविकसित देशको हैसियतबाट विकासशील देशको रूपमा उत्तीर्ण हुने तयारीमा रहेकोले नेपालको विकास प्रक्रियालाई दिगो बनाउन सबै साझेदारहरूबाट आर्थिक सहयोगको स्तर वृद्धि आवश्यक रहेको बताए। सन् 1948 परराष्ट्र नीतिको छलफल र विश्वव्यापी सरोकारका विषयमा वकालत गर्ने गरी नेपाल विश्व सम्बन्ध परिषदको स्थापना भएको थियो। यो गैर राजनीतिक र गैर नाफामुखी संस्थाको रूपमा रहेको छ।